शान्ति र संस्कारको सम्वाहको कालिका रेडियोमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीद्वारा संसद विघटन, 2078 वैशाख 17 र 27 गते मध्यावधि निर्वाचनको घोषणा। प्रधानमन्त्री ओलीलाई अनुशासनको कारबाही गर्ने नेकपा स्थायी कमिटीको निर्णय। ओली नेतृत्वको सरकारबाट 7 जना मन्त्रीहरूको सामूहिक राजीनामा। अफगानिस्तानको राजधानी काबुलमा कार बम विस्फोटमा 8 जनाको मृत्यु, 15 भन्दा बढी घाइते। र नेपाली राष्ट्रिय फुटबल टोलीका फरवार्ड विमल घरती मगर घाइते। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गर्नुभएको छ। साथै मध्यावधि निर्वाचनको मिति समेत तोकिएको छ। आइतबार बिहान बसेको मन्त्री परिषद बैठकपछि प्रधानमन्त्री ओलीले संसद विघटन गर्ने प्रस्ताव राष्ट्रपति समक्ष लैजानु भएको थियो। संसद विघटनको प्रस्तावको मन्त्रीहरूबाटै विरोध भएको थियो भने सत्तारूढ र विपक्षी दलहरूले समेत संविधान विपरीत भएको बताएका थिए। तर राष्ट्रपति भण्डारीले संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 र संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता बमोजिम भन्दै संसदको विघटनको घोषणा गर्नुभएको हो। उहाँले मन्त्री परिषदको सिफारिसमा बमोजिम ताजा जनादेशको लागि 2078 वैशाख 17 गते पहिलो चरण र 27 गते दोस्रो चरणमा प्रतिनिधि सभाको मध्यावधि निर्वाचन समेत तोक्नु भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुशासनको कारबाही गर्ने निर्णय गरेको छ। यो प्रस्ताव पर्सि 7 गते बोलाइएको केन्द्रीय कमिटीको बैठकमा पेश हुनेछ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले संसद भङ्ग गरेपछि बसेको नेकपा स्थायी कमिटीको बैठकले प्रधानमन्त्री ओलीको कदम असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र जनादेश विरुद्ध भएको ठहर गर्दै खेद व्यक्त गरेको छ। यसको राजनीतिकसँगै कानुनी उपचार खोज्ने प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनु भएको छ। पार्टी अध्यक्ष ओलीले पार्टी अनुशासन उल्लङ्घन गरेको ठहर गर्दै स्थायी कमिटी बैठकले अनुशासनको कारबाहीको लागि केन्द्रीय कमिटीमा सिफारिस गर्ने निर्णय गरेको छ। यसको लागि पर्सि 7 गते केन्द्रीय कमिटीको आकस्मिक बैठक बोलाइएको छ। त्यसैगरी भोलि सोमबार दिउँसो 1 बजे नयाँ बानेश्वरमा नेकपा संसदीय दलको बैठक बोलाउने निर्णय समेत भएको छ। भोलि नै दिउँसो 3 बजे स्थायी कमिटीको बैठक पनि बस्नेछ। बैठकले पूर्व सभामुख कृष्णबहादुर महरालाई स्थायी कमिटी सदस्य बनाउने निर्णय समेत गरेको छ। प्रधानमन्त्री निवास बालोटारमा बसेको बैठकमा 45 सदस्यीय स्थायी कमिटीका आमन्त्रित 4 सहित 31 जना उपस्थित भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारबाट 7 जना मन्त्रीहरूले सामूहिक राजीनामा दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षका मन्त्रीहरूले राजीनामा दिनुभएको हो। आज पत्रकार सम्मेलन गर्दै कृषि मन्त्री घनश्याम भूषाल, पर्यटन मन्त्री योगेश भट्टराई र ऊर्जा मन्त्री वर्षमान पुनले राजीनामा दिनुभएको हो। त्यस्तै वन मन्त्री शक्ति बस्नेत, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल, खानेपानी मन्त्री बिना मगर र श्रम मन्त्री रामेश्वर राय यादवले पनि राजीनामा दिनुभएको छ। पूर्व माओवादीको कोटाबाट मन्त्री बन्नुभएका गृहमन्त्री रामबहादुर थापा बादल र उद्योग मन्त्री लेखराज भट्टले भने राजीनामा दिनुभएको छैन। सरकारले संघीय संसदको प्रतिनिधि सभा विघटन गरेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताहरू सडकमा उत्रिएर विरोध प्रदर्शन गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक, अलोकतान्त्रिक र निरङ्कुश कदम चालेको भन्दै नेकपाका जनवर्गीय संगठनका कार्यकर्ताहरूले
दिउँसो काठमाडौँको माइती घर मण्डला लगायत देशभर प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागी कार्यकर्ताहरूले सरकार विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले गैर संवैधानिक कदम खारेज गर, संसद विघटन जनमतको धोका हो, संसद विघटनको असंवैधानिक कदम खारेज गर लगायतका लेखिएका ब्यानर र प्लेकार्ड लिएर नाराबाजी गरेका थिए। मन्त्री परिषदको सिफारिसमा आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्नुभएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद विघटन गरेर प्रधानमन्त्री ओलीले संविधानको चिरहरण गरेको निष्कर्ष निकालेको छ। आइतबार बसेको काङ्ग्रेस पदाधिकारी बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले गैर संवैधानिक र अलोकतान्त्रिक कदम चालेर संसद विघटन गरेको भन्दै भर्सना गरेको हो। बैठकपछि पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै वरिष्ठ नेता पौडेलले संसद विघटन गरेर देशलाई अस्थिरतातिर लैजाने र अलोकतान्त्रिक काम भएको पनि बताउनु भएको छ। यस्तै नेता रमेश लेखकले संसद विघटन गरिएको प्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। बैठकले सरकारको अधिनायकवादी, सर्वसत्तावादी र निरङ्कुश चरित्रबाट उत्पन्न निन्दनीय कार्य भएको ठहर गरेको पनि नेता लेखकले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भयो। आगामी दिनमा पार्टी सभापति देउबाको नेतृत्वमा संसदमा रहेका अन्य राजनीतिक दलहरूसँग सल्लाह गरी अगाडि बढ्ने निर्णय गरेको पनि नेता लेखकले बताउनु भएको छ। संविधानविद खिमलाल देवकोटाले संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम असंवैधानिक, अराजनीतिक र अनैतिक भएको टिप्पणी गर्नुभएको छ। झण्डै 2/3 नजिक बहुमत भएको सरकारका प्रधानमन्त्रीले संविधान विपरीत संसद विघटनको निर्णय गर्नु विनाशकले विपरीत बुद्धि भएको टिप्पणी उहाँले गर्नुभएको छ। संविधानले प्रधानमन्त्रीलाई कुनै पनि हालतमा संसद विघटनको अधिकार नदिएको उहाँले बताउनु भएको। संविधानमा निर्वाचित प्रतिनिधि विहीन संसदको परिकल्पना नगरिएको उल्लेख गर्दै उहाँले संविधानको धारा 76 मा बहुमतको सरकार निर्माण गर्न नसक्ने अवस्थामा दुई दल मिलेर सरकार बनाउने, त्यो पनि हुन नसके अल्पमतको सरकार बनाउने र त्यो पनि हुन नसके प्रतिनिधि सभाको सदस्यले सरकार बनाउन चाहेमा सरकार बनाउन सक्ने व्यवस्था गरिएको बताउनुभयो। यद्यपि 30 दिनभित्र विश्वासको मत प्राप्त नसकेको अवस्थामा मात्रै संसद विघटन हुने र 6 महिनाभित्र निर्वाचन सम्पन्न गरिसक्ने व्यवस्था संविधानमा उल्लेख भएको उहाँले बताउनु भएको छ। जनताले स्थायी सरकार खोजेको भए पनि 2/3 बहुमत भएको सरकारले नेतृत्व गरेको प्रधानमन्त्रीले संसद विघटनको बाटो रोज्ने कुरा राजनैतिक तर्कले पुष्टि गर्न नसक्ने उहाँले बताउनु भएको छ। संसद र सार्वभौम संसदप्रति प्रधानमन्त्रीले विश्वासमा लिन नसकेको पनि उहाँले बताउनु भएको छ। सरकार र उखु किसान बीच सिंहदरबारमा भएको वार्ता सकिएको छ, तर आइतबारको वार्तामा कृषकले उठाएका मुद्दामा कुनै सहमति भएको छैन। विगत 8 दिनदेखि काठमाडौँ आएर तराईका उखु किसानले निजी मिलबाट पुरानो बक्यौता भुक्तानी माग्दै आन्दोलन गरिरहेका छन्। सोमबार 2 बजे पुनः वार्ता गरी आइतबारको बैठक सकिएको छ। वार्तामा आन्दोलनको स्वरूप परिमार्जन गर्न किसान प्रतिनिधि तयार भएका छन्, तर आन्दोलन जारी रहने सङ्घर्ष समितिका संयोजक राकेश मिश्रले जानकारी दिनुभएको छ। भुक्तानी समस्या स्थायी समाधान गर्न उद्योग, कृषि र गृह मन्त्रालय सहित किसान प्रतिनिधि सम्मिलित कार्यदल बनाउने सहमति भने भएको छ। गएको 24 घण्टामा 1097 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 2,43,664 पुगेको छ। यस्तै गएको 24 घण्टामा 4,620 जनाको PCR परीक्षण गरिएकोमा 588 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। गएको 24 घण्टामा काठमाडौँमा 179, भक्तपुरमा 26 र ललितपुरमा 33 जना संक्रमित थपिएका छन्। नेपालमा अहिलेसम्म 2,53,772 जनालाई कोरोना भाइरसको संक्रमण भएको छ। यस्तै गएको 24 घण्टामा 11 जनाको ज्यान गएसँगै कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1788 पुगेको छ। नेपालमा अहिले सक्रिय संक्रमितको संख्या 8,320 रहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण।
प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीद्वारा संसद विघटन 2078 वैशाख 17 र 27 गते मध्यावधि निर्वाचनको घोषणा। प्रधानमन्त्री ओलीलाई अनुशासनको कारबाही गर्ने नेकपा स्थायी कमिटीको निर्णय। ओली नेतृत्वको सरकारबाट 7 जना मन्त्रीहरूको सामूहिक राजीनामा। अफगानिस्तानको राजधानी काबुलमा कार बम विस्फोटमा 8 जनाको मृत्यु, 15 भन्दा बढी घाइते। र नेपाली राष्ट्रिय फुटबल टोलीका फरवार्ड विमल घरती मगर घाइते। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय बिलेट प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रुल। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। सरकारले प्रतिनिधि सभा विघटन गरेपछि शेयर बजारमा उच्च गिरावट आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको लागि पठाएको प्रस्ताव राष्ट्रपति विद्यादेवी भण्डारीले सरदर गरेपछि शेयर बजारमा उच्च गिरावट आएको हो। आइतबार बजार खुलेदेखि नै परिसूचकमा ठुलो उतार चढाव देखियो। राजनैतिक अस्थिरता आउने डरले लगानीकर्ताको मनोबल खस्किँदा नेप्से परिसूचक उच्च अङ्कले घटेर बन्द भएको छ। कारोबार सुरु भएदेखि नै घटिरहेको बजारमा राष्ट्रपति भण्डारीले संसद विघटन गरेको समाचार आएसँगै अन्तिम 25 मिनटमा थप 43 अङ्कको गिरावट देखियो। समग्रमा नेप्से 4.77% अर्थात् 96.88 अङ्कले घटेर 1935.63 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 4.25% अर्थात् 26.39 अङ्कले घटेर 369.55 अङ्कमा झरेको छ। दिनभर 198 कम्पनीको 9 अर्ब 4 करोड 79 लाख 27 हजार रुपियाँ बराबरको 1 करोड 45 लाख 9 हजार 533 किता सेयर खरिद बिक्री भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको राजधानी काबुलमा आइतबार भएको कार बम विस्फोटमा परि 8 व्यक्तिको मृत्यु हुनुको साथै अन्य 15 भन्दा बढी घाइते भएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। आतंककारीहरूले गरेको आतंकमा आफ्ना 8 जना देशवासीको मृत्यु हुनुको साथै अन्य 15 जना घाइते भएको गृह मन्त्रालयका प्रवक्ता तारिक अरियानले बताउनु भएको छ। सुरक्षा अधिकारीहरूले राजधानीको पश्चिम भागमा सो कार बम विस्फोट भएको पुष्टि गरेका छन्। एक स्वास्थ्य अधिकारीले पनि यस विस्फोटको पुष्टि गर्नुभएको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीका फरवार्ड विमल घरती मगरले राष्ट्रिय टोलीको प्रशिक्षणको दौरान ठूलो चोट बोक्नु भएको छ।
गत साता सुरु भएको प्रशिक्षणबाट झन्डै 1 वर्षपछि राष्ट्रिय टोलीमा पुनरागमन गर्नुभएका विमलको घुँडामा चोट लागेको हो। शुक्रबार बिहान प्रशिक्षणमा अभ्यास म्याचको दौरान ल्यान्डिङ नमिल्दा उहाँको घुँडामा चोट लागेको थियो। शुक्रबार दिउँसो नै मेडिकल टोलीले उहाँको चोटको एमआरआई गरेपछि 3 गम्भीर चोट देखा परेको हो। उहाँको एन्टेरियर क्रुसिएट लिगामेन्ट एसिएल च्यातिएको छ भने मेडियल कोल्याटरल लिगामेन्ट एमसिएलमा पनि हल्का चोट देखिएको छ। यस्तै ल्याटरल मेनिस्कसमा पनि केही चोट रहेको प्रारम्भिक रिपोर्टले देखाएको छ। झन्डै 1 वर्षपछि राष्ट्रिय टोलीमा समावेश विमल क्याम्पमा सिनियर खेलाडीसँग नै प्रशिक्षण गर्दै आउनु भएको थियो। गत महिना बङ्गलादेश विरुद्ध मैत्रीपूर्ण खेल खेल्नु अघि टोलीले खेलसहित झन्डै 1 महिना तयारी गरेको थियो। लामो समयपछि मैदान फर्किनुभएका विमल लगायत कप्तान विराज महर्जन, आदित्य चौधरी लगायत खेलाडीले सिनियर खेलाडीसँग नै प्रशिक्षण गर्दै आउनु भएको थियो। प्रशिक्षक महर्जनले विमलको चोट दुर्भाग्यपूर्ण रहेको बताउनु भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीद्वारा संसद विघटन, 2078 वैशाख 17 र 27 गते मध्यावधि निर्वाचनको घोषणा। प्रधानमन्त्री ओलीलाई अनुशासनको कारबाही गर्ने नेकपा स्थायी कमिटीको निर्णय। ओली नेतृत्वको सरकारबाट 7 जना मन्त्रीहरूको सामूहिक राजीनामा। अफगानिस्तानको राजधानी काबुलमा कार बम विस्फोटमा 8 जनाको मृत्यु, 15 भन्दा बढी घाइते। र नेपाली राष्ट्रिय फुटबल टोलीका फरवार्ड विमल घरती मगर घाइते। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।